प्रेम से बोले सद्गुरुदेव महाराज को जय। आदिशक्ति जगत जननी श्री माता जी को जय। वंदे बोधमयं नित्यं गुरु शंकर रूपिणं यमाश्रुतैः यकृवपि चंद्र सर्वत्र वंदते। ब्रह्मानंदं परम सुखदं केवल ज्ञानमूर्तिं द्वन्द्वातीतं गगन सदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। श्री सद्गुरुदेव महाराज को जय। संपूर्ण देश विदेश में रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी साथै भागवत भक्तगण हजुरहरूलाई हृदय अन्तर्हृदयबाट जय श्री सच्चिदानन्द। र हेर्नुहोस्, हामी तपाईँ अहिले सत्सङ्गको घडीमा जोडिएको छौँ र सत्सङ्गको जो चर्चा मानव मात्रले आफ्नो जीवनमा बुझ्नु सक्ने र हृदयगम गरेर आत्म उपासना गर्नु सक्ने परम आनन्द र परम प्रकाशको मार्ग हो। र यस मार्गलाई अहिले हामी बुद्ध जयन्ती अहिलेको जो हामीले मनाइरहेको छौँ र बुद्ध जयन्तीको अवसरमा हामी तपाईँ सबैजना शान्तिको अग्रदूत भगवान बुद्ध उहाँ लुम्बिनीमा, नेपालको लुम्बिनीमा जन्मिनु भएको कपिलवस्तुमा र उहाँ बाल्यकालदेखि नै उनी एक विलक्षण प्रतिभा भएका हुनुहुन्थ्यो। शुद्धोधन राजाको पुत्र हुनुहुन्थ्यो, उनी युवराज हुनुहुन्थ्यो र पनि उनी बचपनदेखि नै विलक्षण स्वभावको हुनुहुन्थ्यो र उहाँले नै विश्वमा परम आनन्द र परम शान्तिको प्रचार गर्नुभयो। र आज बुद्ध त हुनुहुन्न, तर पनि उहाँको जो सन्देशलाई, उहाँको जो ज्ञान छ त्यो ज्ञानलाई तपाईँ हामीले अवश्य अनुसरण गरौँ। जति हामी भगवान बुद्धको आदेशलाई अनुसरण गर्न सक्छौँ त्यति नै हामी परम शान्ति हुन सक्छौँ र हामीलाई बुद्ध जन्मेको देशको नागरिक भन्न पनि सुहाउँछ, तर हामीले गर्व पनि गर्न सुहाउँछ। तर हामीले भगवान बुद्धले दिनुभएको जो ज्ञानलाई हामीले अनुसरण गरेनौँ भने हामी फेरि बुद्ध जन्मेको देश भन्नु पनि हामीलाई के हो, अलिकति गाह्रो होला। र यसकारण हेर्नुहोस्, आज हामीलाई शान्ति चाहिएको छ। शान्ति हर समय हर युग चाहिन्थ्यो। आज मात्रै होइन, शान्ति जब यो संसार मानव प्राणीको सृष्टि भयो तबदेखि शान्तिको अति नै आवश्यकता थियो। त शान्ति कहाँ छ भन्दा सबैले शान्तिलाई भौतिक सम्पदामा शान्ति सोचेको छ। जति पनि भौतिकको चिजहरू छ, भौतिकमा यो भौतिक संसारमा हरेक चिजहरू छ, मन लोभ्याउने, मनलाई आकर्षित गर्ने यस्तो चिजहरू प्राकृतिकको सृष्टिमा छ र त्यही चिजलाई नै हामीले परम आनन्द परम शान्ति भनेर त्यसैको लागि नै जीवन अर्पेका छ समाजले। तर अन्तमा त यो शान्ति क्षणिक शान्ति हो, छोडेर जानुपर्छ। परम आनन्द परम शान्ति भन्ने चिज के हो भन्दा यो एक प्रत्येक मानवले आफ्नो हृदय मन्दिरमा अनुभूति गर्ने विषय हो। एक महान सत्य छ और प्रकाश रूप हुनुहुन्छ। त यसैको लागि नै भगवान बुद्धको समयमा पनि शान्तिको जरुरत थियो। स्वयं बुद्ध एक सिद्धार्थ राजकुमार हुनुहुन्थ्यो। उहाँले, हामी तपाईँले उहाँको इतिहासलाई सबैलाई थाहा छ। यो भगवान बुद्धको इतिहासको अनभिज्ञ त कोही पनि हुनुहुन्न, सबैलाई थाहा छ। तर हामीले यो चाहिँ विचार गर्नु पर्यो, ठिकै हो, भगवान बुद्धजी जब बाल्यकालमा
उनी राज परिवारको सुख शैलमा हुर्किनुभयो। उहाँलाई संसारिक दुःख वास्तवमा के चिज हो यो केही थाहा थिएन। संसारको दुःख किनभने उनी बच्चाबाट एउटा विलक्षण भएको हुनाले उहाँको भविष्य कस्तो थियो भन्दा कि चाहिँ राजा हुने, चक्रवर्ती या त एक तपस्वी योगी हुने, उहाँको जन्म कुण्डलिनी। त यसकारण राजाले यो कुरो थाहा पाएपछि छोरा त राजै हुनुपर्छ, मेरो उत्तरदायित्वै हुनुपर्छ। त उहाँले संसारको दुःखको अनुभव नगराइकन उहाँले के गर्नुभयो, आफ्नो पुत्रलाई आफ्नो राज्यको सुखभोगको अनुभव गराउनु भयो र जति सक्दो उहाँले आफ्नो राजदरबारभित्र नै सुखशैलमा उहाँलाई राख्नु भएको थियो। कुनै प्रकारको दुःखहरू दिनुभएको थिएन। त बुद्धलाई जो राजकुमार हुनुहुन्थ्यो, सिद्धार्थ हुनुहुन्थ्यो, त्यति बेला उहाँलाई संसारिक दुःख के हो, रोग के हो, मृत्यु के हो यो पनि थाहा थिएन। वृद्ध के हो यो केही ज्ञान गराएको थिएन उसलाई, त्यो ज्ञान थिएन। वृद्ध भनेको के हो, अनि मृत्यु के हो, अनि रोग भनेको के हो यो कुरो। जब उनी बाहिर निस्किनु भयो राजदरबारबाट, जब समाजमा उनी हिँड्नुभयो, जानुभयो, त त्यति बेला उहाँले एउटा वृद्ध व्यक्ति देख्नुभयो लट्ठीको सहारामा हिँडिरहेको, अर्को देख्नुभयो रोगी व्यक्ति, अर्को देख्नुभयो मृत्यु सपलाई। यो तीनटा चिजले चाहिँ भगवान बुद्धलाई के भयो, कौतूहल उत्पन्न भयो। वास्तवमा मानिस बुढो पनि हुँदो रहेछ, अनि रोगले पनि सताउँदो रहेछ, अनि मृत्यु पनि हुनु पर्दो रहेछ भनेदेखि संसारमा, यो संसारमा सत्य चाहिँ के हो त? यो संसार त दुःखदायक रहेछ। अब रोगले पनि ग्रस्त हुनुपर्ने, अब एउटा रोगीलाई देख्नुभयो, रोगले ग्रस्त भएका बुढो मान्छे देख्नुभयो, बुढो अवस्थामा कस्तो हुन्छ, सबैको एक प्रकारको तिरस्कार हुन्छ, हेला हुन्छ। त अर्को के देख्नुभयो, मृत्यु शरीर सब शमशान घाटमा जलाउनु लाँदै गरेको देख्नुभयो। त यो तीनटा दृश्यले राजकुमार सिद्धार्थलाई सत्य के हो वास्तवमा, एक दिन त म पनि त यस्तो जवान नरहने रहेछु, बुढो हुने रहेछु, मलाई पनि त एक दिन रोगले सताउने रहेछ, म पनि मृत्यु हुने रहेछु भने यो संसार त नाश हुने रहेछ, सत्य त होइन रहेछ। सत्य वास्तवमा के चिज हो, यो चिजको लागि नै राजकुमार सिद्धार्थले संसारको सुखभोग राज सत्य होइन रहेछ भने त्याग्नु भयो। जो उहाँको बाणी छ के भन्नुहुन्छ भने, रथ जति नै सजिएको रथ किन नहोस्, आफ्नो भिक्षुकहरूलाई सम्झाउनु भएको छ, जति नै हिरा मोती जडीले सजिएको रथ किन नहोस्, त्यसमा मजबुत घोडा पनि जोतिएको किन नहोस्, तर एक दिन हेर भिक्षुकहरू त्यो रथ पनि जीर्ण जीर्ण हुन्छ भनेर यसरी सम्झाउनुहुन्थ्यो। भनेपछि साँच्चै तब हाम्रो यो शरीर एउटा रथ हो, यो शरीर रूपी रथभित्र विराजमान हुने सवार को हुनुहुन्छ। त एक दिन यो जति नै यो शरीर रूपी रथलाई हामी जति नै सजावट गरौँ, तर एक दिन यो शरीर रूपी रथ जीर्ण जीर्ण हुन्छ। अनि यो शरीर रूपी रथमा सवार हुने जो सारथी, त्यो सारथीले जीर्ण भएको रथलाई पर्खिरहँदैन, उसले यो रथलाई त्यागिदिन्छ। त्यो नै थियो सत्य। त त्यो चिजको अनुभूति भगवान बुद्धले जनमानसमा गराउनु भयो र उहाँले पञ्चशीलको पनि प्रचार गर्नु, पञ्चशील प्रत्येक भक्तहरूलाई, भिक्षुकहरूलाई पञ्चशीलको पालन गर्नु लगाउनु भयो। सबभन्दा पहिला बौद्ध हुनुभन्दा, बोधिसत्व ज्ञानको बोध गर्नुभन्दा पहिला के को जरुरत पर्छ भन्दा पञ्चशील पहिला पालन गर्नुहोस् भनेर। त वास्तवमा पञ्चशील भनेको के हो? शील भनेको आचरण हो। प्रत्येक भक्तको आचरण, प्रत्येक मनुष्यका आचरणलाई भनिन्छ शील। त कस्तो शील पञ्चशील भनेको भन्दाखेरि झुट नबोल्ने आचरण बनाऊ, झुट कहिले पनि नबोल। अनि
बेविचार कहिले पनि नगर। यो एउटा तिम्रो जीवनमा बेविचार कहिले पनि नगर। अनि प्राणी हत्या, हिंसा यो कहिले पनि नगर। अनि चोरी कहिले पनि चोरी काम नगर भनेर यसरी उहाँले, अनि नसालु भाङ धतुरा शराब यो चिजहरूको सेवन नगर भनेपछि यो 5 वटा आचरण तिमीले आफ्नो जीवनमा बनाउनु पर्छ। यो पहिला तिमीले पालन गर। साँच्चै यो कुरो पालन गरिसकेपछि साँच्चै मान्छे एक शब्द पनि झुट बोलेन भने त उ त उसले त एउटा सिद्ध प्राप्त गर्छ झुट नबोल्ने मान्छेले। यो भनेको छ शास्त्रहरूमा, कहिले पनि झुट बोलेन भने उसकोमा एउटा सिद्धि, एउटा शक्ति प्राप्त हुन्छ भनेको छ। अनि बेविचार कर्म कहिले पनि मनमा सोच्दै नसोच। यो जसले यसलाई आदत बसाल्छ एउटा सिद्ध प्राप्त हुन्छ उसलाई। जसले नसालु पदार्थहरू कहिले पनि सेवन गर्दैन भनेपछि उसको जीवन अत्यन्तै पवित्र, स्वच्छ, निर्मल हुन्छ। उहाँको मन मस्तिष्क नै, जो नसालु पदार्थ सेवन नगर्ने व्यक्तिको मन र मस्तिष्क नै अति नै निर्मल, स्वच्छ हुन्छ। अनि जसले चोरी नै गर्दैन। त यसकारण यो कुरोलाई साँच्चै हर व्यक्तिले यो आचरण बनाए भने यो महामानवलाई जन्म दिएको जन्मभूमि नेपाल कस्तो शान्तिप्रिय देश बन्थ्यो होला। समाजमा कति मानवता हुन्थ्यो होला, समदर्शी हुन्थ्यो होला। आजको कहाली लाग्दो समय छ। हामी भगवान बुद्धको जन्मभूमि, जन्म भगवान बुद्धको नेपाल हो भनेर हामी गर्व गर्छौँ, मुखले भन्छौँ। तर उहाँको सन्देशलाई, उहाँको मार्गलाई हर व्यक्तिले, बुद्धलाई जन्माउने, धरतीले जन्म दिएका यी पुत्रहरूले पनि बुद्धको अनुसरण गर्यो भने साँच्चै के यो नेपाल बुद्ध जन्माउने जननी देश कस्तो हुन्थ्यो होला, कस्तो अनुभव गर्थ्यो होला आजको यहाँ बस्ने नागरिकले। कसैले पनि एउटा पनि पीडा भोग्नु पर्थेन। हेर्नुहोस्, त्यो कुरोलाई अनुसरण गर्नको लागि हामी किन चुकिरहेको छौँ? आजको समाज किन चुकिरहेको छ? मुखले मात्रै हामीले, मुखले भनेर म पञ्चशीलको पालन गर्छु भनेर त मुखले मात्रै म चोरी गर्दिनँ, झुट बोल्दिनँ, बेविचार कर्म गर्दिनँ, भाङ धतुरा मदिरा पान गर्दिनँ भनेर त भएन, प्राणी हत्या गर्दिनँ भनेर मुखले भने त भएन नि, होइन? कर्ममा उतार्नु पर्यो। जसरी हामीले भगवान बुद्धलाई भगवान मानेको छौँ, गुरु मानेको छौँ भने उहाँ हाम्रो भगवान हो भने भगवानले भनेको आज्ञामा त हामी बस्नु पर्यो र तब त हामीले उसको परम भक्त बन्न अवश्य हामीलाई पनि त्यो ज्ञानको अवश्य बोध हुन्छ। सम्भव असम्भव भन्ने केही पनि छैन। त यही कुरोलाई आज नेपाल मानव धर्म सेवा समितिले प्रचार गरिरहनु भएको छ। सद्गुरुदेव श्री महाराजजीले यो ज्ञानको प्रचार गर्नु भएको छ कि हामी साँच्चै नै यो आचरणमा बसौँ। पञ्चशीलको आचरणमा सारा व्यक्ति बस्नु जरुरी छ। हामीले सद्भावना ल्याउनु छ। वसुधैव कुटुम्बकमलाई हामीले स्थापना गर्नु छ र प्रत्येक मानवले सत्यको बोध गर्नुपर्छ, परम आनन्दको बोध गर्नुपर्छ भनेर सद्गुरुदेव महाराजजीले पनि, जसरी भगवान बुद्धले हजारौं भिक्षुकहरू साथमा लिएर प्रचार गर्नुभएको थियो, आज सद्गुरु महाराजजीले पनि हजारौं साधु सन्तहरूको साथमा यस ज्ञानको प्रचार गरिरहनु भएको छ। यो त्रिगुणी माया जालको आसक्तमा नपर्नुहोस्, यसबाट हामी माथि उठौँ भनेर। धर्म वास्तवमा के चिज हो? धर्म प्रत्येक मानवलाई मायादेखि माथि उठ्ने, साम्प्रदायिकताबाट माथि उठ्ने, महामानव बनाउने, हर व्यक्तिको विचार अति नै महान, सबलाई एक आत्मा देख्ने, समदर्शी भन्छ, समान रूपले देख्ने, सबैलाई समान व्यवहार गर्नु बित्तिकै ऊ व्यक्तिको विचार, ऊ व्यक्तिको कर्म कति भयो? उच्च भयो, महान भयो।
कर्म गरेर देखाउनु पर्यो नि। त कर्म गरेर देखाउने प्रेरणा कहाँबाट मिल्छ भन्दा सत्सङ्गबाट मिल्छ। सत्सङ्ग वास्तवमा के चिज हो? सत्सङ्ग भनेको साधुहरूको सङ्गत, भोन्तेहरूको सङ्गत, भिक्षुकहरूको सङ्गत गर्नु पर्यो। जब भगवान बुद्धको हामी प्रार्थना गर्छौँ, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेर, म बुद्धको शरणागत हुन्छु भन्नुको मतलब बुद्ध भनेको त्यो सत्य हो, त्यो परम आनन्द स्वरूप हो। म उसको शरणागत हुन्छु। जसले भगवान बुद्धले साधन गरेर समाधिष्ट भएर जुन तत्त्वको, जुन वस्तुको, सत्यको साक्षात्कार बोध गर्नु भएको थियो, त्यसलाई हामीले पनि पाउनु नै बुद्धम शरणम गच्छामि। धम्मम शरणम गच्छामि, म धर्मको शरणागत हुन्छु। सङ्गम शरणम गच्छामि, म सङ्ग भनेको म सत्सङ्गमा जान्छु, सन्तहरूको सङ्गत गर्छु, भिक्षुकहरूको, भोन्तेहरूका र सन्तहरूको सङ्गत गर्छु। त्यहाँ जानले मलाई यो संसारिक प्रपञ्चबाट माथि उठ्ने, विषय संसारको प्रपञ्चमा आसक्त भएर यो विषय संसारको प्रपञ्चमा शान्ति खोजिरहेको समाज और व्यक्ति यो प्रपञ्चबाट उलाई परम आनन्दमय सत्यमा बोध गर्ने जो भिक्षुकहरूले हामीलाई त्यो प्रेरणा दिनुहुन्छ, सन्त महात्माहरूले त्यो सत्सङ्ग दिनुहुन्छ, भोन्तेहरूबाट हामी त्यो सत्सङ्ग पाउँछौँ, तब प्रत्येक मानवको हृदय अति नै निर्मल हुन्छ। तब नै उसैले नै भगवान बुद्धले हिँडेको मार्गलाई सहज रूपले प्राप्त गर्न सक्छ, उनी पनि बुद्ध बन्न सक्छ। यसकारण त्यो कुरोलाई हामीले प्राप्त गरौँ। भगवान बुद्धले पनि साम्प्रदायिकतालाई तोड्नु भएको थियो। साम्प्रदायिकता उहाँलाई कहिले पनि रुचि थिएन। उनीले पनि साम्प्रदायिकतादेखि माथि उठ्ने ज्ञान दिनुभयो। त्यही ज्ञान हजारौं शिष्यहरूलाई, भिक्षुकहरूलाई त्यो साधन बताउनु भएको थियो। साम्प्रदायिकभित्र यो जालोभित्र नफस भनेर। त्यो साँच्ची नै धर्म साम्प्रदायिकबाट माथि उठ्ने वस्तु हो। तब हामी साम्प्रदायिकको बाउन्डरीभित्र रिमोलिरह्यौँ भने कसरी हामी समदर्शी भयौँ, कसरी हामीले सत्यको बोध गऱ्यौँ? किनभने यो त एक बाउन्डरी, एउटा सानो सङ्कीर्ण भावना लिएर बस्यौँ भने। जब आज धर्म त मानव धर्म हो, साम्प्रदायिकताको कुरा नगरिकन साम्प्रदायिकदेखि माथि उठ्नु नै मानव धर्म। साम्प्रदायिकतालाई नहेर्ने, प्रत्येक मानवलाई मात्रै हेर्ने। त भगवान बुद्धको प्रचार पनि त्यही थियो, मानव धर्मको प्रचार थियो। जतिपय उनी अनेक गुरुहरू, ऋषिहरूको पासमा, तपस्वीहरूको पासमा भगवान बुद्ध पुग्नुभयो, तर सबैलाई उहाँले प्रश्न गर्नुभयो, सत्य वास्तवमा के चिज हो? सबले आफ्नो आफ्नो सिद्धान्त बताउनु भयो, तर उहाँले भनेको जो प्रश्नको उत्तर सही रूपले नपाएपछि उहाँलाई चित्त बुझेन। किन भन्दा त्यहाँ उहाँले धेरै सङ्कीर्णता पाउनुभयो, त्यहाँ एउटा साम्प्रदायिकता पाउनुभयो। त्यसकारण त्यो कुरो भगवान बुद्धले अस्वीकार गर्नुभएको छ। अनि उहाँले जुन त्याग र तपस्याबाट, जुन समाधिष्ट भएर तत्त्वलाई बोध गर्नुभयो, त्यहाँबाट मात्र उनी अगाडि उठेर जब साम्प्रदायिकतालाई नहेरिकन मानव मात्रको प्रचार गर्नुभएको थियो। र त्यो ज्ञान उहाँले हर जग्गा गएर त्यस ज्ञानको बोध गराउनु भएको थियो, हजारौं शिष्यहरू लिएर, भिक्षुकहरू लिएर। यसकारण आज हामीले त्यो चिजलाई प्राप्त गर्नको लागि हामीलाई पनि सन्तहरूको सङ्गतमा गएर सत्सङ्ग सुनौँ, ज्ञानको हासिल गरौँ र त्यो साधन जो सत्यको प्रकाशको बोध गरौँ। प्रकाश सर्वव्यापक और ज्योति स्वरूप जो छ, प्रत्येक मानवको घटभित्र विद्यमान छ। जहाँ प्रकाश हुन्छ त्यही अन्धकार समाप्त हुन्छ। त्यही प्रकाशको बोध भगवान बुद्धले गर्नुभएको त्यो सत्य थियो। न त्यसलाई आत्मा भन्ने, न त्यसलाई मन भन्ने, न त्यसलाई भगवान भन्ने, न त्यसलाई
हावा भन्ने न श्वास भन्ने एक सत्यतामा उनी पुग्नु भयो। तब आज हामीले बुद्ध जयन्तीको दिन हामीले 108 बत्ती बाल्छौँ, प्रकाश जलाउँछौँ। किन? सत्यको अगाडि अन्धकार भन्ने केही छैन, अन्धकारको नामै छैन। यसकारण हामीले गुम्बाहरूमा पनि बत्तीहरू जलाइरहन्छौँ। किन? जहाँ बुद्ध छ त्यहाँ अन्धकार छैन। त्यसले गर्दा हाम्रा ऋषिहरूले के भन्नुभयो? असतोमम सद्गमय तमसोमम ज्योतिर्गमय मृत्युर्माम अमृत गमय। हे भगवान, हे परमपिता परमात्मा, मलाई असत्यबाट सत्यको बोध गराउनुहोस्, अन्धकारबाट मलाई प्रकाशमा पुर्याउनुहोस्, मृत्युबाट मलाई अमृतमा पुर्याउनुहोस्, अमरत्व प्राप्त गराउनुहोस् भनेर। अब त्यो कसले गराउँछ? त्यो समयमा भगवान बुद्धले गराउनु भएको थियो। उहाँ हुनुहुन्थ्यो मार्गदर्शक। अज्ञान अन्धकारमा रिमुलिएको समाजलाई प्रकाशको बोध गराउनु भएको थियो। जहाँ प्रकाशको बोध भयो त्यहीँ नै मानवता सुरु भयो, त्यहाँ नै साम्प्रदायिकता समाप्त भए, सत्यको बोध, परम आनन्दको बोध भयो। र आज त्यही कुरो आजको माग हो, अहिलेको समयको माग हो। त्यति बेलाको जो प्रचार थियो, प्रकाशको मार्ग थियो, त्यसको आज समयको माग हो। त्यो समयको माग हुनाले आज हामीले बुद्ध जयन्तीको दिन सद्गुरुदेव महाराजजीको चरण कमलमा बसेर त्यो ध्यान गरौँ, त्यो उपासना गरौँ। सबै आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो ठाउँमा बसेर नामको स्मरण गरौँ र परम शान्ति, परम आनन्द कायम होस्। अहिलेको जति पनि यो त्राहिमाम समय आएको छ, महामारीहरू दिन प्रतिदिन बढिरहेको छ हैन, यो कुरोलाई चाहिँ हामीले आज यो प्रकाशलाई प्रज्वलित गरेर प्रत्येक मानवको घट घटबाट प्रकाशको बोध गरौँ र यो अज्ञान अन्धकार रूपी महामारीलाई समाप्त होस्। बुद्ध भगवानको पनि आशीर्वाद प्राप्त होस् र साथै सद्गुरुदेव महाराजजीको सबै हामी प्रति भगवान पशुपतिनाथको आशीर्वाद बनिरहोस् र सबै आफ्नो आफ्नो जग्गामा बसेर ध्यान सुमिरन निरन्तर गर्नुहोस्, सत्यको बोध गर्नुहोस्, आनन्दको अनुभूति गरेर दिनचर्या बिताउनुहोस्। कुनै प्रकारको अशान्ति मनमा ल्याउनै नदिनुहोस्। सधैँ प्रसन्न मुद्रामा रहनुहोस् र जहाँ सत्यको बोध हुन्छ त्यहाँ अशान्ति भन्ने नाम छैन, त्यहाँ अन्धकार भन्ने नामै नभएपछि अनि कसरी चाहिँ हामी अशान्तिले रहनु सक्छौँ? सक्दैनौँ। सबै प्रसन्न रहन्छ। जहाँ अन्धकारै छैन, अमृतै अमृत छ, प्रकाशै प्रकाश छ हैन। यस्तो आनन्दमय गन्तव्यलाई तपाईँ हामीले प्राप्त गरिरहेको छौँ भने तपाईँ हामी भन्दा अहोभाग्य को होला? सद्गुरुको पावन चरणमा बसेका छौँ। गुरु महाराजजीको बार बार हामीलाई आशीर्वचन मिलिरहेको छ र यसकारण हजुर हामी सधैँ गुरुको चरणमा रहेर आफ्नो प्रकाशको बोध गर्दै परम आनन्दको घडीलाई अनुभूति गर्दै आफ्नो दिनचर्या बिताउनुहोस्। सबैलाई शान्ति प्राप्त होस्, विश्वमा शान्ति कायम होस् र भन्दै जो जति अहिलेसम्म यो भाइरसले जीवन उयो गर्नुभयो सम्पूर्णलाई अन्तर्हृदयबाट श्रद्धाञ्जली पनि अर्पण गर्छु। उहाँको दिवंगत आत्माहरू परम आनन्द, परम शान्ति प्राप्त होस् भन्दै र यो महामारी छिटै समाप्त होस्। अब विश्वमा प्रकाश पुञ्जीको प्रचार होस्, विश्वमा प्रकाश आओस्, हर मानवको हृदयमा प्रकाश आओस् भन्दै यही शुभ भावनाको साथ अहिलेको जो मेरो अगाडि बढिरहेको शब्दलाई म यी विसर्जन गरिरहेको छु र राम्रो लाग्यो ग्रहण गर्नुहोस्, ध्यान सुमिरन उपासना गर्नुहोस्। सद्गुरुको महाराजजीको कृपा हामीसँग बनिरहोस्। हरिम तत्सत। सद्गुरुदेव श्री महाराजजीको जय। शाक्य मुनि भगवान बुद्धको जय। मानव धर्मको जय।